आज मैले यत्रो सनस्क्रिन क्रिमहरु ल्याएर आएको छु। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ अस्ट्राबेरीको सनस्क्रिन आहो यो यसलाई यहाँ राखिदिन्छु। अनि यो देख्न सक्नुहुन्छ यो एसक्यूएम को सनस्क्रिन जसले तीनवटा काम गर्छ। अनि यो चाहिँ बी वैक्स को एसक्यूएम को सनस्क्रिन जसले तपाईको पनि तीनवटा काम गर्छ। हेलो एभ्रीवन, तपाईलाई स्वागत छ मेरो च्यानल कस्मेटिक नेपालमा। आज हामी कुरा गर्ने छौं सनस्क्रिन को बारेमा जो 300 रुपैयाँ भन्दा कममा आउँछन्। आज हामी कुरा गर्ने छौं एसक्यूएम को 300 रुपैयाँ भन्दा कममा आउने सनस्क्रिन क्रिमहरुको बारेमा। सनस्क्रिन क्रिम भन्दै बित्तिकै अहिले हाम्रो डेली लाइफमा युज हुने क्रिम हो जो जाडो सिजनमा पनि युज हुन्छ अनि गर्मी सिजनमा पनि। अझ यो गर्मी सिजनमा झन् अत्याधिक युज हुन्छ। अब हामी कुरा गर्ने छौं आज यो एसक्यूएम को सनस्क्रिन को बारेमा जसमा के फाइदा हुन्छन्, के घाटा हुन्छन् त्यो हामी बुझ्ने छौं र यो कसरी लगाइन्छ यिनी सबै कुराहरु आजको भिडियोमा बुझ्ने छौं। त्यसकारण यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनु होला। यहाँ देख्न सक्नुहुन्छ मसँग अहिले एसक्यूएम को 4 प्रकारको क्रिमहरु छ जसले काम सनब्लक नै गर्छ। सनस्क्रिन क्रिम नै हो जसले तपाईलाई घामबाट सुरक्षित गराउँछ। घामका यूवीए ए एन्ड यूवीबी रेजले तपाईको छालालाई एजिङ गराउने हैन, प्रिमेचर स्किन भन्छ त्यसलाई, एजिङ टाइपको छाला चाउरीपन गराइदिने, अनि त्यसपछि सनबर्न हुने, अनि त्यसपछि तपाईलाई हैन चिडचिडापन जस्तो छालामा पसिना आउने जस्तो के ओइली टाइपको समस्याहरु देखाइदिने गर्छ। अनि त्यसको समस्याको लागि चाहिँ तपाईले पहिला सुरु मोइस्चराइजर, राम्रो एउटा मोइस्चराइजर युज गर्नु होला। त्यसपछि अनि यो सनस्क्रिन युज गर्नुस्। अनि एसक्यूएम को एकफेर युज गर्नु होला। यदि तपाईको स्किनलाई सुट गर्छ भने यो एसक्यूएम को आइटमहरु पनि नराम्रो हुन्छ भन्नेको छैन मैले, यो राम्रै हुन्छ। हाम्रो धेरै जसो ग्राहकहरुले पनि राम्रो छ भन्ने उ भइसकेपछि कुरा आइसकेपछि हामीले यो अहिले आइटमहरु थपेको छौं एसक्यूएम को। एसक्यूएम को सनस्क्रिन तपाईले कहीं जानु भन्दा अगाडि 15 मिनेट 20 मिनेट अगाडि लगाउनु होला सनस्क्रिन क्रिमहरु। त्यसपछि अनि तपाईहरु कहीं जादा फेरि यो लिएरै जान सक्नुहुन्छ यदि लङ टुर जानु भएको छ भने। यदि यही नै हुनुहुन्छ भने त पर्दैन तपाईले लिएर हिड्न, किनभने यो 2 घण्टामा फेरि रिअप्लाई गर्न पर्ने हुनेछ। तपाईले आफ्नो बडीमा पनि हुन्छ अनि फेसमा पनि हुन्छ। स्पेशली क्रिमहरु फेस एन्ड बडी भनेर यहाँ तोक्दैकै हुन्छ, अनि कुनै क्रिमहरुले चाहिँ फेस मात्र भनेर पनि तोकेको हुन्छ। त्यो के लेखेको छ त्यही अनुसार तपाईले युज गर्न सक्नुहुन्छ। धेरैले एसपीएफ मा झुक्किनुहुन्छ। एसपीएफ 30, 60, 70, 90, 100 है धेरै भएकोले धेरै काम गर्छ भन्ने हो। केही हदसम्म यो कुरा ठीक पनि हो, तर सानो एसपीएफ ले कामै गर्दैन भन्ने पनि हैन, किनभने यिनको मात्रा पर्सेन्टेजमा तोकिएको छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ एसपीएफ 30 लेखेको छ, यसले तपाईको 94 देखि 95% काम गर्छ। अनि यो देख्न सक्नुहुन्छ यसमा पनि एसपीएफ 30 छ, यो 94 देखि 95% भइहाल्यो। अनि यो देख्न सक्नुहुन्छ यतातिर चाहिँ एसपीएफ 60+ भनेको छ। यो एसपीएफ 60+ भनिसकेपछि यो 60 भन्दा माथिको 60 जस्तै काम कति गर्छ भनिसकेपछि यसले 96 देखि 97% गर्छ। अनि प्लस पनि थपिएको छ। अनि यहाँ अर्को देख्न सक्नुहुन्छ एसपीएफ 60+, यो पनि तपाईको 96 देखि 97% जति काम गर्छ। अनि एसपीएफ 70 भन्दा ओभरको युज नगर्नु होला भन्छु, किनभने त्यसले केही स्किनहरुलाई हार्म पनि गरेको छ भन्ने मैले बुझेको छु। त्यसकारण त्यो एसपीएफ 70 भन्दा धेरै माथिको युज नगर्नु होला। ओके एभ्रीवन, अब हामी चाहिँ देखाउने छौं यिनीमा एउटा सनस्क्रिन को भित्रदेखि एउटा कस्तो हुन्छ टेक्सचरहरु, अनि म हातमा युज गरेर नि देखाउने छु। अब यो म एउटा सनस्क्रिन देखाउने छु है, यहाँ हेर्न सक्नुहुन्छ। यसमा सिधै सनब्लकै लेखेको छ एसक्यूएम को वाइट स्पिड। यसमा 3 in 1 क्याम रहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ सिल प्याक रहेछ, यहाँ देख्न सक्नुहुन्छ है, यहाँ देख्न सक्नुहुन्छ यसको वाइट टेक्सचरमा छ। अब म चाहिँ हातमा युज गर्छु। पहिला सुरुमा त हात गोरो भएको छ है, गोरो पनि भएको छ। अब यसले चाहिँ काम गर्ला नि है, कामबाट गर्नको लागि राम्रो बस्छ है।
ओके एभ्रीवन, आजको लागि भिडियो यति नै। यदि मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, शेयर अनि सब्स्क्राइब गर्न नभुल्नु होला। यदि कस्मेटिक रिलेटेड कुनै पनि क्वेशन छ भने कमेन्ट बक्समा पनि सोध्न सक्नुहुन्छ, अथवा मेरो एबाउट सेक्सनमा इन्स्टाग्रामको लिंक छ, त्यहाँ गएर पनि सोध्न सक्नुहुन्छ। अनि अब यस्तै नै भिडियोहरू म लिएर आइरहने छु। यदि मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने सब्स्क्राइब चाहिँ गरेर जानु होला। ओके, अब हामी छिटै नै भेट्नेछौँ। त्यतिखेरसम्मका लागि बाइ बाइ, सी यू सुन।